ब्यूटी टॉक विथ निलु श्रेष्ठ जसमा हामी ब्यूटी रिलेटेड विविध कुराकानीहरु गर्ने गर्छौं। एजिंग इज नेचुरल प्रोसेस, एजिंगलाई हामीले रोक्न सक्दैनौं, तर यदि सही समयमा सही तरिकाले यहाँले आफ्नो हेल्थको र आफ्नो स्किनको केयर गर्नुभयो भने यहाँले यसलाई केही समयसम्म रोकथाम भने अवश्य पनि गर्न सक्नुहुन्छ। यदि सही तरिकाले यहाँले आफ्नो हेल्थ र स्किनको केयर गर्नुभयो भने यहाँले आफूलाई आफ्नो उमेरभन्दा पनि 10 to 20 years यङ्गर देखाउन सक्नुहुन्छ। र हामीलाई मेच्योर देखाउनको लागि रिङ्कलले पनि ठुलो भूमिका खेलेको हुन्छ। यदि यहाँको स्किनमा रिङ्कल देखा पऱ्यो भने यसले यहाँको सौन्दर्यतामा एकदमै ठुलो असर पुर्याउने हुन्छ। यदि यहाँको स्किनमा लाइन्सहरू क्रिजेसहरू देख्नुहुन्छ भने यसलाई हामी रिङ्कल भनेर भन्ने गर्छौँ। यो हाम्रो होल बडीमा देखा पर्न सक्छ, तर स्पेसली म आज हाम्रो फेसको कुरा गर्दैछु। फेसको कुरा गर्दाखेरि हाम्रो निधारमा त्यस्तै गरी आइब्रोको बिच भागमा फ्रन्ट लाइन्सहरू देख्न सक्नुहुन्छ, र त्यस्तै गरी प्रोफिट एरियामा लाफिङ लाइन्स अनि हाम्रो लिप्सको बाहिरी भागहरूमा यहाँले रिङ्कलहरू देखा पर्न सक्नुहुन्छ, देख्न सकिन्छ रिङ्कल। रिङ्कल आउनुको विविध कारणहरू हुन्छ। फर्स्ट कारण भनेको हाम्रो एजिङ नै हो। यदि हामी एजिङ हुने क्रममा हाम्रो स्किन पातलिँदै जान्छ, ड्राई हुन्छ, र यसले आफ्नो इलास्टिसिटीलाई गुमाउन थाल्छ, जसले गर्दाखेरि स्किनले आफूलाई प्रोटेक्ट गर्न सक्दैन र हाम्रो स्किनमा रिङ्कल देखा पर्न थाल्छ। र त्यस्तै गरेर यहाँ स्मोकिङ गर्नुहुन्छ, ड्रिङ्किङ गर्नुहुन्छ, र पर्याप्त मात्रामा पानी पिउनुहुन्न, र तपाईँको बडी पुरा डिहाइड्रेट छ भने पनि यहाँको स्किनमा रिङ्कल देखा पर्न सक्छ। र त्यस्तै गरेर यहाँ एकदमै वेट लसको क्रममा हुनुहुन्छ भने यहाँको स्किनमा रिङ्कल देखा पर्न सक्छ। यदि यहाँको स्किनमा रिङ्कल देखा पऱ्यो भने यहाँले यसलाई यत्तिकै नछोड्नुहोला, यसको सही केयर गर्नुहोला। र सबैभन्दा ठुलो बुद्धिमानी कुरा त रिङ्कल आउन नदिँदै आफ्नो स्किनलाई केयर गर्नुहोला। सही समयमा आफ्नो स्किनलाई केयर गर्नुहोस्, आफ्नो स्किनलाई चाहिने प्रडक्टहरू लगाउनुहोस्, आफ्नो हेल्थमा ध्यान दिनुहोस्, जसले गर्दाखेरि यहाँको स्किनमा छिट्टै नै रिङ्कल देख्न सक्दैन। यदि यहाँलाई असामान्य रिङ्कल चाहिँदैन, आफ्नो स्किनमा रिङ्कल आउन दिन चाहनुहुन्न भने यस्ता विविध कुराहरू छ जसलाई यहाँले फलो गर्नुपर्ने हुन्छ। त्यसमध्ये म केही कुरा यहाँलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला यहाँले आफ्नो डाइट एकदमै हेल्दीयुक्त डाइट खानुपर्ने हुन्छ, हेल्दी डाइट खानुपर्ने हुन्छ यहाँले। र त्यस्तै गरेर पर्याप्त मात्रामा पानी पिएर आफ्नो स्किनलाई हाइड्रेट राख्नुपर्ने हुन्छ। र यदि यहाँको स्मोकिङ ह्याबिट छ, ड्रिङ्किङ ह्याबिट छ, अल्कोहल यहाँले लिनुहुन्छ भने पनि यसलाई पनि सुधार गर्नुपर्ने हुन्छ। र यदि यहाँले आफ्नो भोजनमा पर्याप्त मात्रामा सुगर लिनुहुन्छ भने त्यो सुगरलाई पनि कम गर्ने पानी बसाल्नुहुन्छ। त्यस्तै गरेर पर्याप्त मात्रामा सुत्नुहोस्, स्ट्रेस नलिनुहोस्, स्ट्रेसले पनि हाम्रो स्किनमा रिङ्कल निम्त्याउँछ। र त्यस्तै गरेर धेरै एन्टी रिङ्कल प्रडक्टहरू आफ्नो दिनचर्यामा समावेश गर्नुहोला। यी कुराहरूलाई फलो गर्नुभयो भने पनि यहाँले आफ्नो स्किनमा रिङ्कल कमै देख्न सक्नुहुन्छ। यदि आएको छ भने पनि यो कम हुँदै जान्छ, रिपेयरिङ हुँदै जान्छ तपाईँको स्किनमा रिङ्कल। साथसाथै यहाँले डेली केयरिङ पनि गर्नुपर्ने हुन्छ। आफ्नो स्किनमा एन्टी रिङ्कल प्रडक्टहरू युज गरेर यहाँले बिहान आफ्नो स्किनमा क्लिन्जिङ गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर टोनर टोनिङ टोनिङको ठाउँमा यहाँले यदि यहाँको स्किनमा धेरै नै रिङ्कल छ भने यहाँले एनर्जी वाटर युज गर्न सक्नुहुन्छ। र त्यसपछि एन्टी रिङ्कल क्रिम युज गर्न सक्नुहुन्छ यहाँले। यदि यहाँलाई छिटै नै रिजल्ट चाहिन्छ भने भिटामिन सी त एन्टी रिङ्कल सेरम लगाउन सक्नुहुन्छ आफ्नो स्किनमा। र सेरम लगाइसकेपछि यहाँले आँखाको वरिपरि क्रिम लगाउन सक्नुहुन्छ या आई सेरम लगाउन सक्नुहुन्छ। र त्यसपछि मोइस्चराइजर लगाउनुहोस्, र मोइस्चराइजर लगाउँदाखेरि यहाँले सिया बटर भिटामिन ई युक्त क्रिमहरूलाई सेलेक्ट गर्नुहोला। यसले तपाईँको स्किनलाई चाँडै नै रिपेयर गर्ने गर्छ। र त्यस्तै गरेर सन एक्सपोज पनि हाम्रो स्किनमा रिङ्कल देखा पर्नुको सबैभन्दा ठुलो कारण सन एक्सपोज पनि हो। सन एक्सपोज कारणले कसरी हाम्रो स्किनमा रिङ्कल देखा पर्छ, जस्तै कि यसमा भएको युभीए रेजले हाम्रो स्किनको डर्मिस लेभलमा रहेको हाम्रो कोलाजन र हाम्रो इलास्टिक फाइबरलाई ड्यामेज गर्न सुरु गर्छ, जसले गर्दाखेरि हाम्रो स्किनमा रिङ्कल देखा पर्न सक्छ। रिङ्कल देखा पर्नु हाम्रो सन एक्सपोज साथसाथै फ्री रेडिकल्स र इन्भाइरोमेन्टल फ्याक्टरले पनि हाम्रो स्किनमा रिङ्कल देखाउन सक्छ। र त्यस्तै गरेर सुत्नुभन्दा अगाडि यहाँले आफ्नो स्किनलाई फेरि पनि क्लिन्जिङ गर्नुपर्ने हुन्छ, र एनर्जी वाटर लगाउनुहोस्, त्यसपछि एन्टी रिङ्कल सेरम लगाउनुहोस्, र आफ्नो आँखा वरिपरि आई क्रिम या आई सेरम लगाउन सक्नुहुन्छ। र त्यस्तै गरेर मोइस्चराइजरको सट्टा यहाँले नाइट क्रिम लगाउन सक्नुहुन्छ। नाइट क्रिम लगाइसकेपछि यहाँले सुतिहाल्नुपर्ने हुन्छ। यहाँले टिभी मोबाइल हेर्नुभयो भने यसले सोचेको जस्तो रिजल्ट दिँदैन। र यस्ता कुराहरूलाई फलो गर्नुभयो भने पनि यहाँको स्किनमा रिङ्कल आउँदैन, र आएको छ भने पनि बिस्तारै हट्ने क्रम जारी रहन्छ। र साथसाथै यहाँले आफ्नो स्किनमा अझ बेसी रिजल्ट चाहिन्छ, यहाँलाई स्किनमा आफ्नो मतलब रिङ्कल चाहनुहुन्न, धेरै समय
Thank you for watching my video. Please leave a like or share or subscribe or please leave a comment box. No beer sino hola. Rather than my heart, but a bit of my chance or go to my feeling funny. Sound there somebody with good hair and a mouth was the moon in the issue. So, Sundarahanus, Sasada, Miss Kurayans.